अनेक जाति संसारम संध्या विषम अनिविषम गहकारकम गभे संतो दुखा जाति पुनः पुनः बुध का नीद शांत सुंदर त्यहाँ छ शांति कुक्षेत्र मेरो राष्ट्र मनोहर। भगवान बुद्धले देखाउनु भएकै त्यही बाटो अनुसार एक अर्कालाई सहयोग गर्ने र मित्र भाव राख्ने त्यो भावको सहितमा यहाँहरूको सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। सुख शान्ति होला भनी आस पनि लिए, दिन बित्यो महिना बित्यो वर्ष गन्दै गए, तर मन भित्र भने खाली खाली पाए, बुद्ध तिमीलाई सम्झी सम्झी। भगवान बुद्धको शान्ति दूतको रूपबाट हामीले विश्वलाई चिनाउने एउटा अवसर पाएका छौँ। यो अवसरलाई तपाईँ हामीले आज एउटा इन्द्रेणी सांस्कृतिक एउटा धरोहरको बिचलाई चाहिँ हामीले बुद्धलाई चाहिँ स्थापना गर्न सफल भएका छौँ। बुद्ध तिमीलाई लाखौं प्रणाम, कोटि प्रणाम प्रभु कोटि प्रणाम, फेरि पनि जन्म लियाऊ, एकता सद्भाव शान्ति जगाऊ। बुद्ध शान्त पार्क निर्माण समिति प्राण प्रतिष्ठा सहित मूर्ति हस्तान्तरण एवं सम्मान कार्यक्रम हो आजको यो कार्यक्रम र आयोजक संस्था रहेको छ बुद्ध शान्त पार्क निर्माण समिति। काठमाडौँ उताहाचलमा रहेको यस संस्थाले इन्द्रेणी जहाँ भगवान बुद्ध चाहिँ विराजमान हुनुहुन्छ र यस भगवान बुद्धको प्रतिमामा मन्त्रोच्चारण गुन्जयमान गरी आज यो भगवान बुद्धको प्रतिमालाई हस्तान्तरण गर्ने कार्यक्रम सँगै भगवान बुद्धलाई निर्माण गर्ने कार्यमा श्रम सिप र समय अर्पण गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने पनि कार्यक्रम आजको कार्यक्रममा रहेको छ। अहिले भर्खरै पाल्नुभएका भिक्षु साकेत सिंह बिहारबाट पाल्नुभएका भिक्षु श्रद्धेय भिक्षु प्रिय रत्नज्यूलाई पनि हार्दिक अभिवादन र साधुवाद टक्र्याउँदै स्वागत व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ श्री रामवीर महानन्दरज्यू र सोभन्दा अगाडि शान्तबहादुर साक्य सभापतिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गरेँ। रामवीर महानन्दर दाई वरिष्ठ राजनीतिज्ञ अनि वरिष्ठ गायक पनि हुनुहुन्छ, पूर्व राज्य मन्त्री, समाजसेवी, गिनिज बुक अफ वर्ल्ड रेकर्ड कायम गर्ने संसारका मन्त्रीहरूको लिस्टमा उहाँ पहिलो हुनुहुन्छ जसले 24 घन्टा गीत सङ्गीतमा आफ्नो प्रस्तुति प्रस्तुत गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड कायम गरी नेपालको राष्ट्रको नाम परिचित गराउने शिखर चुमाउने व्यक्तित्व काठमाडौँ महानगरपालिकाको उपमेयरको पोस्टमा हामीले पाएका छौँ। सम्पूर्ण नगरवासीको एउटा अगुवाईको रूपमा, नेत्रीको रूपमा र समाजसेवी महिलाको रूपमा उहाँले कार्य गर्दै आज सम्पूर्णको मन जितेर त्यो पोस्टमा पुग्नुभएको छ। सर्वाधिक मत प्राप्त गर्न सफल नारी हस्ती सुनिताज्यू समक्ष मेरो पनि हार्दिक अभिवादन सुनिताज्यूलाई। संचारकै अग्रज हस्तीमा हुनुहुन्छ कृष्ण कणेलजी, उहाँलाई पनि जोरदार ताली। कृष्ण कणेलज्यूलाई सरस्वतीको कृपा यति छ कि कला र स्वभावमा उहाँको बयान हजार जिब्रो भएको नागले पनि सक्दैन होला सायद। भगवान बुद्धको प्रतिमा राखेर इन्द्रेणीलाई अगाडि बढाउने जुन सहकार्यमा उहाँ अगाडि बढ्नुभएको छ, अनलाइन तथा बुद्ध शान्त पार्क यो अभियान समितिलाई नै सहकार्यको हातेमालो गर्दै अघि बढाउने जमर्को गर्नुभएको छ, जुन सपना बोक्नुभएको छ यसलाई साकार बनाउनको लागि कृष्ण कणेलजीको धेरै धेरै सहयोग हामीलाई प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दै उहाँलाई एकपटक जोरदार तालीले स्वागत र सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गरे। श्रद्धेय भिक्षु रेबर कीर्ति भन्देलोलाई पनि जोरदार तालीले हामीले आसन ग्रहणको लागि हार्दिक निवेदन गऱ्यौँ। दुर्गा रायमाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक निवेदन गरेँ र हार्दिक स्वागतको सुमज्रोचारीको तर्फबाट हार्दिक अभिवादन पनि टक्र्याएँ। अन्य सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत हाम्रो तर्फबाट। दीपक साकेज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक निवेदन व्यक्त गर्न चाहन्छु। बुद्धको चाहिँ जुन अमूल्य उपदेश छ सो उपदेशलाई पालन गर्ने चाहिँ हामी सबैजना हुन सक्नुपर्छ। विभिन्न समय र कालखण्डमा हामीले शालिग निर्माण तथा यो वाटिका निर्माणका कार्यक्रमहरू गरिसकेका छौँ। बुद्धको
ठुलो प्रतिमा स्थापना गर्ने अब जबरको गरेका छौँ। सरकारी तथा गैर सरकारी निजी तवरको सम्पूर्णको साथ चाहिएको छ। ठुलो महान अभियानमा यहाँहरूले अप्रत्यक्ष प्रत्यक्ष कुनै रूपमा सहयोग गर्नुहुनेछ। र अब हाम्रो यो शालिक वाटिका निर्माण कार्यक्रम मात्र होइन, बुद्धको पञ्चशील सिद्धान्तलाई पनि हामीले अङ्गीकार गर्दै हामी सबै नेपाली एकजुट हुन सकौँ, शालिक तथा वाटिका निर्माण कार्यक्रमलाई चाहिँ सफल पार्न ठुलो भूमिका खेल्नुहुनेछ। यसपछि दीप प्रज्वलनको कार्यलाई अगाडि बढ्दिनु न, प्रमुख अतिथिज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू उठेर आजको यस कार्यको सफलताको लागि भगवान बुद्धसँग प्रार्थना गरिदिनु न अनुरोध गर्न चाहन्छु। विशेष अतिथि सुनिता डङ्गलजीको हातबाट भगवान बुद्धको प्रतिमामा भएको यो हातमा खादा लगाई अनावरण गर्नै बाँकी भएकोले हातमा राखिदिनु न अनुरोध गर्न चाहन्छु। जोरदार ताली आजको यस कार्यक्रममा अमूल्य समय दिएर पाल्नुहुने सुनिता डङ्गलज्यूबाट खादा भगवान बुद्धलाई लगाई माल्यार्पण गरी समुद्घाटन कार्य भएको छ। महापरित्राणा पाठ उद्घोष गर्दै यस भगवान बुद्धको प्रतिमामा उहाँको स्वर्ण अनुहारलाई चाहिँ सेतो कपडाले जुन हामीले अहिले छोपिरहेका छौँ सोलाई अनावरण गर्नुभन्दा पहिला हामी मन्त्रोच्चारण पाठ गर्छौँ र त्यसपछि प्रमुख अतिथिज्यूको हातबाट चाहिँ यो अनावरण गर्छौँ। आज जुन यो मूर्ति प्रतिष्ठा गर्ने भनेर हामी भन्छौँ, तपाईँहरूले जुन यो आवरण गरिरहनु भएको भगवान् बुद्धको मूर्ति छ, भगवान् बुद्धको अनुहार चाहिँ नि तपाईँले हामी पाठ गर्दै गर्दाखेरि नै तपाईँहरूले अनावरण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अनेक जाति संसारं संध्या विषम अनिविषम गहकारकं गभे संतो दुखा जाति पुनः पुनम गहकारक दिठोषि पुनगेहं नकाहसि सब्बाते भासुका भग्गा गहकूटं विसंखतं विसंखारगतं चित्तं तन्हानं खयमज्जगा अविद्या पच्चया संखरा संखार पच्चया विन्याणं विन्याण पच्चया नाम रूपं नाम रूप पच्चया सलायतनं सलायतन पच्चया फस फस पच्चया वेदना वेदना पच्चया तन्हा तन्हा पच्चया उपादानम उपादान पच्चया भव भव पच्चया जाति जाति पच्चया जरा मरणं शोक परिदेव दुःख दोमनस्सु पायासा संभवन्ति एवमेतस्स केवलस्स दुःखखण्डस्स समुदयो होति। यदाहवे पातु भवन्ति धम्मा आतापिनो जायतो ब्रह्मणस्स अथस्स कङ्खा वपयन्ति सब्बा यतो पजानाति स हेतु धम्मम् अविद्यायत्येव अशेष विराग निरोधा संखार निरोधो संखार निरोधा विन्याण निरोधो विन्याण निरोधा नाम रूप निरोधो नाम रूप निरोधा सलायतन निरोधो सलायतन निरोधा फसो निरोधो फस निरोधा वेदना निरोधो वेदना निरोधा तन्हा निरोधो तन्हा निरोधा उपादान निरोधो उपादान निरोधा भव निरोधो भव निरोधा जाति निरोधो
जाति निरोधा जरा मरण सुख परिदेव दुख दोमन पाया सा निर्जन्ति एवमेतस्स केवलस्स दुःख खण्डस्स निरोधो होति यदा हवे पातु भवन्ति धम्मा आतापिनो जायतो ब्रह्मणस्स अथ सकङ्खा वपयन्ति सभा यतो खयं पच्चयानम् अभेदि अभिज्जा पच्चया संखारा संखार पच्चया विन्याळम् विन्याळ पच्चया नाम रूपम् नाम रूप पच्चया सलायतनम् सलायतन पच्चया फस फस पच्चया वेदना वेदना पच्चया तन्ना तन्ना पच्चया उपादानम् उपादान पच्चया भव भव पच्चया जाति जाति पच्चया जरा मरणं सुख परिदेव दुःख दोमनस्सु पायास संभवन्ति एवमेतस्स केवलस्स दुःख खण्डस्स समुदयो होति अभिज्ञायतेव अशेष विराग निरोधा संखार निरोधो संखार निरोधा विन्याळ निरोधो विन्याळ निरोधा नाम रूप निरोधो नाम रूप निरोधा सलायतन निरोधो सलायतन निरोधा फस्स निरोधो फस्स निरोधा वेदना निरोधो वेदना निरोधा तन्ना निरोधो तन्ना निरोधा उपादान निरोधो उपादान निरोधा भव निरोधो भव निरोधा जाति निरोधो जाति निरोधा जरा मरणं सुख परिदेव दुःख दोमनस्सु पायासा निर्जन्ति एवमेत दुःख खण्डस्स निरोधो होति यदा हवे पातु भवन्ति धम्मा आतापिनो जायतो ब्रह्मणस्स विधुपयं तिष्ठति मारसेनं सूर्यो वोभाषयमन्तलिखम् पच्चयो रमण पच्चयो अधिपति पच्चयो अनन्तर पच्चयो समनन्तर पच्चयो सजात पच्चयो अन्यमन्य पच्चयो निश्चय पच्चयो उपनिश्चय पच्चयो कम्म पच्चयो विपाक पच्चयो आहार पच्चयो इन्द्रिय पच्चयो ज्ञान पच्चयो मग पच्चयो संपयुक्त पच्चयो विपयुक्त पच्चयो अथि पच्चयो नथि पच्चयो विगत पच्चयो अभिगत पच्चयो ति जयन्तो बोधिया मूले सक्यानं नन्दि बढ्ढनो एवमेव जयो होतु जयस्सु जय मङ्गले अपराजित पल्लंके शिशे पुत्र विपुखले अभिषेके सब बुद्धानं अगपत्तोपमोदति सुनखतं सुमंगलं सुप्रभातं सुहृत्थितं सुखलो सुमुहूर्तो च सुयुक्तं ब्रह्मचारिषु पदक्षिणं कायकम्मं वाचाकम्मं पदक्षिणं पदक्षिणं मनोकम्मं परिधीते पदक्षिणे पदक्षिणानि कत्वा न लभन्तथे पदक्षिणे ते अथ लद्दा सुखिता विरुला बुद्धशासने अरोगा सुखिता हन्तु स सबे ज्ञातिभिः सुतेन सच्च भजेन सुथिते होतु सबदा
एतेन सच्च भजन सब रोग विनश्यति एतेन सच्च भजन होतु ते जय मंगलम। भर्खरै हामीले बुद्ध मूर्ति पलिस्ता गरेका हौँ। बुद्ध मूर्ति पलिस्ता गर्दाखेरि हामीले यो जुन परित्राण पाठ गरेका हौँ, यो परित्राण पाठ भनेको भगवान् शास्त्रले उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुहुँदाखेरि कुन चाहिँ ज्ञान प्राप्त गर्नुभएको हो, त्यो ज्ञान प्राप्त गर्नुभएको ज्ञान धर्म चाहिँ नि हामीले पाठ गरेका हौँ। जब हामी अविद्या भन्ने धर्मलाई नै हामीले निरुद्ध गर्छौँ अथवा हटाएर पठाउँछौँ तब निर्वाण ज्ञानको साक्षात्कार हुन्छ भनेर चाहिँ नि पाठ गरेका हौँ। भगवान् शास्त्रले त चार असङ्ख्य एक लाख कल्पसम्म पनि उहाँले समतिंस पारमिता पुरा गर्नुभएको थियो। त समतिंस पारमिता पुरा गर्नुहुँदाखेरि उहाँले धेरैभन्दा धेरै जातिमा उहाँले चाहिँ जन्म लिइसक्नु भएको थियो। त्यसरी धेरैभन्दा धेरै जन्म लिइसक्नु भइसकेपछि उहाँले भन्नुभएको थियो, हे मा र तिमीलाई मैले अब देखिसकेँ, कुन चाहिँ मार हो त भन्दाखेरि तृष्णा रूपी मार। यो तृष्णाको कारणले गर्दाखेरि नै फेरि जन्म लिनुपर्ने हुन्छ। त हो भगवान् शास्त्रले त्यो मारलाई मैले समाइसकेँ, अब फेरि पनि मेरो जन्म हुँदैन भन्ने जुन पाठ हो त्यो पाठ पनि हामीले अहिले गरेका थियौँ। त यसरी पाठै पाठद्वारा नै भगवान् बुद्धको पलिस्ता गरेका हौँ भने यो जुन बुद्ध मूर्ति छ, बुद्ध मूर्ति लाई हामीले पञ्चाङ्ग वन्दना गर्न सक्यौँ भने त्यो सबभन्दा राम्रो हो, धेरै पुण्य प्राप्त हुनेछ। गिरिमानन्द भन्ने एकजना भन्ते हुनुहुन्थ्यो भगवान् बुद्धको पालामा, ओस्पोल भन्ते, उहाँले पहिला 30,000 कल्प पहिला एकजना सुमेध भन्ने सम्यक सम्बुद्धलाई उहाँको वर्णन गर्दै प्रशंसा गर्दै उहाँलाई पञ्चाङ्ग वन्दना गरेको जुन पुण्य कार्य छ, त्यो पुण्यको अनुभवले कहिले पनि दुःख भएको ठाउँमा जन्म लिनु भएन। दिव्य लोकमा मनुष्य लोकमा जन्म लिएर अन्तमा यो गौतम भगवान् बुद्धको शासनमा आएर उहाँले अरहन्त ज्ञानसम्म पनि प्राप्त गर्नुभयो रे है। त्यसैले हामीले बुद्ध त अहिले जीवमानको अवस्थामा हुनुहुन्न, तर पनि हामीले जसरी बुद्धलाई वन्दना गर्छौँ, बुद्धको गुण सम्झेर वन्दना गर्छौँ। के हो भगवान् बुद्धको गुण? है 9 गुणहरू छन्। अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुषधम्म सारथि सत्था देव मनुष्यानं बुद्धो र भगवा भनेर यी 9 गुणहरू हामीले वाचन गर्दै चाहिँ नि भगवान् शास्त्रलाई हामीले वन्दना गर्छौँ भने, जुन 9 गुणहरू हामीले वाचन गर्दै उहाँलाई वन्दना गर्छौँ भने त्यही 9 गुणहरू हामीमा पनि उतार्न सकौँ भन्ने हाम्रो यो दृढ धारणा हुनुपर्छ। संस्थागत रूपमा चाहिँ हामीले भगवान् बुद्धको प्रतिमालाई इन्द्रेणी परिवारलाई चाहिँ हामी संस्थागत रूपमा हस्तान्तरण गर्ने कार्य भइरहेको हुँदा प्रमुख अतिथि र अतिथि र हाम्रा समितिका सम्पूर्ण पदाधिकारीहरू पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। छोएर मात्रै हस्तान्तरण गरिने कार्य भएको छ अहिले। प्रमुख अतिथि र विशेष अतिथिको अगाडि साक्षी राखेका छौँ र शान्तबहादुर साक्य हाम्रो बुद्ध शान्त पार्क निर्माण समिति को सभापति तथा सम्पूर्ण पदाधिकारी ज्यूहरू अगाडि हुनुहुन्छ। बुद्धको शरीरमा भएको यो खादालाई हामी निमित्त बनाएर कृष्ण कर्णलजीको हातमा हामी हस्तान्तरण गरिरहेका छौँ। सो समयमा जोरदार तालीले चाहिँ सफलताको कामना व्यक्त गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसपछि भगवान् बुद्धको यो प्रतिमा निर्माण कार्यमा सहयोग गर्ने हैँसेमा होस्ट्री गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई हामी सम्मान गर्ने कार्य गरेर अनि विशेष अतिथिको छोटो मिठो मन्तव्यपछि उहाँलाई विदाई गरेपछि हाम्रो अरू कार्यक्रम फेरि सुचारु गर्नेछौँ। सबैभन्दा पहिले त कृष्ण कणेल दाईलाई नै म अगाडि बढ्न हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको प्रमाणपत्र इन्द्रेणी परिवारलाई हामी यो सहकार्यमा जोडिनु भएकोमा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै यो समाज सेवाको कार्यलाई यसै गरी नै निरन्तर रूपमा समाजमा एउटा उदाहरण बनेर अघि बढाउन सक्ने शक्ति हौसला र प्रोत्साहन भगवान्बाट प्राप्त भइरहोस्। जोरदार तालीले कृष्ण कणेल तथा इन्द्रेणी परिवारलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गराउँदैछौँ।
भगवान बुद्धले देखाइरहनु भएको पदमा हामी सबैजना हिँड्न सकोस् भन्ने पनि कामना गर्दछु। सदैव सबैको भलो चाहेर हामीले काम गर्ने हो भने साँच्चीकै नै धेरै कुराहरू हामीले गर्न सक्छौँ। काठमाडौँ महानगरपालिकाले पनि थुप्रो प्रयासहरू हामीले गरिरहेका छौँ र त्यसमा पनि तपाईँहरूले भगवान बुद्धले देखाउनु भएकै पाथ अनुसार त्यही बाटो अनुसार एक अर्कालाई सहयोग गर्ने र मित्र भाव राख्ने त्यो भावको सहितमा यहाँहरूको सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। जगतको नै हितको लागि, जीवको हितको लागि, कल्याणको लागि हामीले काम गर्नको लागि तत्पर हुनुपर्छ र त्यसको लागि कर्मठ पनि छौँ भन्ने कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि एकपटक धेरै धेरै धन्यवाद छ। आज जति खुसीका हर्षका साथमा हामीले अनावरण गरेका छौँ त्यसरी नै हामीले देख्ने हिसाबले मात्र होइन मनमा पनि त्यत्तिकै नै शान्त पनि भएको छ, खुसी पनि भएका छौँ हामी र सँगसँगै यही अनुसारको हामीले काम गरेर सदैव अरूको लागि, हितको लागि, कल्याणको लागि काम गर्न सकिरहौँ र यहाँहरूको सहयोग साथको पनि अपेक्षा गर्दै धन्यवाद दिन चाहन्छु। भवतु सब मङ्गलम, यहाँहरू सबैजनाको मङ्गल होस्, हामी सबैजनाको मङ्गल होस्, धन्यवाद। पत्रिकालाई चाहिँ 3D चस्मा लगाएर हेर्नुपर्ने बुक चाहिँ प्रकाशन गर्नुभएको छ रूपक क्रिएसन प्राइभेट लिमिटेडले र बुद्ध शान्त पार्क अनलाइन तथा बुद्ध शान्त पार्क निर्माण समितिको सहयोगार्थको लागि यो बुक चाहिँ 750 रुपियाँ मूल्य राखिएको छ र भगवान् बुद्धसँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ यसमा प्रकाशन भएको छ र यो पुस्तकलाई आज हामी विमोचन गर्दैछौँ। बुद्ध शान्त पार्कको हाम्रो टिमले यो बुद्ध हामीले केशव कर्याल दाईलाई हामीले निःशुल्क उपलब्ध गरेका छौँ हामीले र आज हामीले यसरी निःशुल्क इन्द्रियमय राख्न पाउँदा हामी धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ र धेरै खुसी भइरहेका छौँ। इन्द्रेणी भनेको सेवा, सन्देश र मनोरञ्जनको मजेरी हो जहाँ संस्कृतिलाई सभ्यताको जननी भनेर अग्रजलाई सम्मान, नयाँ पुस्ताहरूलाई प्रोत्साहन। हामी प्रकृतिको संरक्षण, मानव जातिको कल्याणका लागि कार्यक्रम इन्द्रेणी हरेक जात जाति जनजाति हरेक क्षेत्रको एउटा साझा मानव मन्दिर हो। विश्वका धर्म जतिको सार भनेको बुद्ध हो, मानव धर्म, र इन्द्रेणी भनेको हरेक मानिसको एउटा साझा ठाउँ हो। आज विश्वव्यापी धेरै 2 अरब मानिसभन्दा बढीले बुद्ध अवलम्बन गर्ने बुद्धका देशका मानिस हामी, त्यसकारण हाम्रो जीवन व्यवहारमा बुद्ध हुन जरुरी छ। यो इन्द्रेणीमा दिनको दुखी, पीडित, अप्ठ्यारोमा परेका यहाँ नागरिकता चाहिँदैन। यहाँ जो मान्छे मृगौला पीडित, क्यान्सर पीडित, सारा जो आयो नि त्यो मान्छेलाई हामीले प्रमाण होइन, उसको विरामको आधारमा जनताले ल है दुखी पीडित जो छ त्यसलाई दिनु भनेको सुई सुई दिन्छौँ। अब हामीले बुद्धको कुरा गरिराख्दाखेरि अर्काको क्षति आफ्नो क्षति महसुस गर्नुपर्छ, त्यसकारण पहिल्यै एउटा जागरण अभियान ल्याउनु पर्यो र तमाम मानिसलाई के गर्नु पर्यो भने जागरणबाट कसैको क्षति नभइकन फाइदा हुने अभियानमा जानु पर्यो र जो गर्न खोज्छ होस्टेलमा हैँसिदिनुपर्छ सबैले। मलाई लाग्छ इन्द्रेणी अब यहाँ हामीले 10 वर्षको लागि यत्रो खर्च किन गऱ्यौँ त, 10 वर्षको लागि इन्द्रेणी यहाँ बन्नुको कारण देशमा सांस्कृतिक जागरण हुन जरुरी छ। देशका मानिसलाई राजनीतिक परिवर्तन भइसक्यो, अब संस्कारको परिवर्तन, सोचको परिवर्तन, मानिसलाई प्रवृत्तिमा परिवर्तन, यी मात्रै कुराहरूको समस्या छ। हामीले त्यही कुरा बुझ्यौँ भने एकदम मजाले सहज गर्छौँ, हाम्रो घरै भत्काइदिए पनि पिर मान्दैनौँ। यदि बुझ्न सकेनौँ भने अलिकति जाँदा पनि मन दुखाउँछौँ। त्यसकारण पहिला हरेक कुरा गर्दा सर मानिसलाई बुझाएर यस्ताको यस्तो हो, यस्ताको यस्तो भन्दा यहाँ 3 लाख एउटी बुढी आमै दिन आउन केही पनि मान्नुहुन्न। यहाँ हामीले लकडाउन यता लगभग मलाई लाग्छ 30 करोड जति हस्तान्तरण भयो होला इन्द्रेणी मार्फत, त्यो मेरो त एउटै होइन नि, मान्छेको संस्कार र विश्वासको। त्यसकारण तपाईँहरू आज हाम्रोमा आइदिनु भयो, मलाई त महानगरपालिकाले यसलाई जागरणको एउटा प्लेटफर्म बनाएर देशैभरिबाट आउनुहुन्छ, त्यसकारण यसलाई अङ्गको रूपमा लिनुहोला। सुनिताजी तपाईँलाई मैले भनेको छु, तपाईँलाई आई लभ यु, असाध्यै माया छ, तपाईँ यति क्रिएटिभ भएर लाग्नु भएको छ कि समग्र सबैलाई लिएर कुसुमजी जस्तो जति बोलो उति सुनु जस्तो लाग्छ। अब म धेरै बोल्दिनँ है, बोल्नुहुन्छ कुसुम, उहाँको कुरा सुन्दा सुन्दै सारा स्वर कुसुम, यस्तो मान्छे पाइँदैन खोज्दा अन्ततिर, सुनिता र रामवीर आए मलाई के को पिर, अब सधैँ आउनुपर्छ यहाँ हामी निर, यो हजुरकै घर हो हजुर, संस्कृतिको घर हजुरहरूले गर्नुपर्छ, छैन मलाई डर। सबैजना थोथोरै ढल्क, मिल्नु भए केही छैन विकल्प, जे जति भयो अतीतमा भुलेर अघि बढौँ एकमत भई खुलेर। इन्द्र ग्रुपको संयुक्त हाम्रो प्रस्तुतिमा
आज भगवान बुद्धलाई हामीले यहाँ वितरण गऱ्यौँ र हाम्रो बुद्ध शान्त पार्क निर्माण समितिको सहयोगले कृष्ण कर्याल दाईलाई हामीले निशुल्क यो बुद्ध हामीले प्रदान गरेका छौँ। यहाँ आउने हाम्रो समितिका सबै पदाधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहे। कृष्ण कर्याल दाईलाई हामीले यो मूर्ति हस्तान्तरण गर्नसम्म हामीले भ्याएँ र यस्तै यस्तै सहयोगको तपाईँहरूसम्म अपेक्षा राख्न चाहन्छु। फेरि फेरि पनि म तपाईँहरूको समक्ष धेरै धेरै धन्यवाद दिन्छु। शान्ति क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्द प्यारो लाग्छ मेरो देश कता कता जननी जन्म भूमिश स्वर्ग दपि गरिसी। सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमन नमस्कार। यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म गायिका शुद्धलक्ष्मी श्रेष्ठको तर्फबाट नमस्कार। बुद्ध तिमीलाई सम्झी सम्झी बित्यो जिन्दगानी शिक्षालिन पाएन तिम्रो भए म अज्ञानी पूजा भाव गर्छु तिमी आँखा चिम्ले चिम्ले न त मनमा शान्ति भयो न त सुध्रियो बानी न त सुध्रियो बानी बुद्ध तिमीलाई सम्झी सम्झी चार धाम धेरै गए दान पनि दिए सुख शान्ति होला भनी आस पनि लिए दिन बित्यो महिना बित्यो वर्ष गन्दै गए तर मन भित्र भने खाली खाली पाए तर मन भित्र भने खाली खाली पाए बुद्ध तिमीलाई सम्झी सम्झी बित्यो जिन्दगानी बित्यो जिन्दगानी। मेरो भजन पनि दुई लाइन मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु। बुद्ध तिमीलाई लाखौँ प्रणाम कोटि प्रणाम प्रभु कोटि प्रणाम फेरि पनि जन्म लियाऊ एकता सद्भाव शान्ति जगाऊ बुद्ध तिमीलाई लाखौँ प्रणाम एकता सद्भाव शान्ति जगाऊ भगवान तिमीलाई लाखौँ प्रणाम कोटि प्रणाम प्रभु कोटि प्रणाम। कृष्ण कणेलजी हाम्रो यो जुन संस्थाको चाहिँ मालिक हुनुहुन्छ उहाँको प्राङ्गणमा आएर हामीले एउटा कार्यक्रम गरिरहेका छौँ। मैले कृष्णजीको विषयमा धेरै कुराहरू गर्दिनँ। आज तपाईँ हामीले बुद्धको एउटा मूर्ति किन दिएँ र बुद्धलाई किन हामी यो मान्छौँ त भन्दाखेरि विश्वमा धेरै कुराहरू भइरहेको छ घटनाहरू घटिरहेको छ तपाईँ हामीलाई थाहा छ। विश्वका धेरै शक्तिशाली राष्ट्रहरू आज लडाइँको चपेटामा छ। करोडौँ मान्छेहरू अहिले शान्तिको खोजीमा लागिरहेको छ। हाम्रो देश मात्र यस्तो देश हो जुन देशमा भगवान बुद्धले जन्मेको छ। नेपाल भनेर हामीले यो माटो लगेर चिनाउने चाहिँ होइन हाम्रो विचार लगेर चिनाउने किन भन्दाखेरि हाम्रो देशमा धेरै जात र धर्मका मान्छेहरू छन् तर तपाईँहरूले याद गर्नुहोस् हाम्रो मात्र यस्तो एउटा देश छ जुन देशमा न धर्मको कहिले लडाइँ लड्यौँ हामी न कहिले जात त्यसकारण भगवान बुद्धको शान्ति दूतको रूपबाट हामीले विश्वलाई चिनाउने एउटा अवसर पाएका छौँ। यो अवसरलाई तपाईँ हामीले आज एउटा इन्द्रेणी सांस्कृतिक एउटा धरोहरको बिचलाई चाहिँ हामीले बुद्धलाई चाहिँ स्थापना गर्न सफल भएका छौँ। यसको लागि म शान्तजीलाई म धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु कि एउटा शान्तिको एउटा दूतलाई हामीले एउटा
साङ्गीतिक क्षेत्रमा पनि हामीले स्थापना गर्न सफल भयो। यसको लागि म फेरि पनि बुद्ध शान्त पार्क निर्माण समितिले जुन एउटा कार्य गर्दै गरेको छ त्यसको सफलताको कामना पनि गर्छु। अर्बौँ रुपियाँको गरिब दुखीहरूलाई बिरामीहरूलाई उहाँले सहयोग गर्ने भनेको चान्चु नै कृष्ण जन्मेको छैन नेपालमा हेर्नुहोस्। त्यसकारण कृष्ण नामले मात्र होइन कामले पनि कृष्ण जस्तो गरेको कारणले गर्दा म उहाँप्रति चाहिँ धेरै आभारी छु। बुद्धको उपहार त लिने भयो तर यसलाई सरसफाइ पनि तपाईँले गर्नुहोस् भन्ने मेरो अनुरोधका साथ आजको यो कार्यक्रम एउटा बुद्धको प्रतिमा मात्र होइन आज हामीसँगै मिल्ने एउटा चाहिँ भावनासँग जोडिदिनु भएको म धन्यवाद। यो अभियान देशव्यापी रूपमा जसरी गीत सङ्गीतको कार्यक्रमबाट समाजलाई अगाडि बढाउनको लागि समाजलाई चाहिँ एउटा उदाहरण बनेर हामी प्रस्तुत भइरहेका छौँ। इन्द्रनीले आफ्नो प्रस्तुति प्रस्तुत गरेको छ। समाजमा भएका प्रतिष्ठित तह तब्काका व्यक्तित्वहरूको चाहिँ सहयोग जुटाएर यसले चाहिँ बुद्ध शान्त पार्क निर्माण गरेर एउटा अभियान सुरु गरेको छ। सोमा गीत सङ्गीतको हातेमालो सहकार्य साँच्चै नै यो सम्मिश्रण धेरै नै राम्रो संयोग बनेको छ। यो संयोगलाई सफलतामा परिणत गराउँदै समाजमा एउटा उदाहरणीय भूमिका प्रस्तुत गर्नका लागि जुन हैसेमा होस्ट गर्ने कृष्ण कडेलजी हाम्रो शान्तबहादुर साक्यसँगको सहकार्यको लागि जोरदार ताली। भगवान बुद्ध भनेको उहाँको हामीले बयान गर्न सक्दैनौँ। हामी सबैको आत्मबुद्धत्व हुन सक्ने शक्ति भगवान बुद्धलाई यहाँ आउँदा बित्तिकै हेरेर हाम्रो मनमनमा होस्। इन्द्रायणी टिम सधैँ सजग होस्, हामीलाई सधैँ खबरदारी होस्। हामी अलि भड्किन थाल्यौँ भने, बिग्रिन थाल्यौँ भने, मात्तिन थाल्यौँ भने, आत्तिन थाल्यौँ भने यो बुद्धलाई हेरेर ठक्क जाने हे भगवान् भनेपछि ठिक ठाउँमा आउने। नैतिक कानुनको जति ठुलो शक्ति अरू कानुनको हुँदैन। यस्तो असल कलियुगको कुबेर जस्तो लाउँछ, ढुक्क हुनुहोस् केही केही लिन, कृष्ण फेरि आउँछ। कृष्ण भनी माग्दै दिने जात उसको पहिले त्यही सिको गरेको हुँ आचल आएर मैले है। कुसुम दिदी मान्छे राम्री, व्यवहार त्यस्तै राम्रो, त्यही भएर त मन पेट मिलेको छ हाम्रो। उमेर ढल्क्यो भन्नै पर्दैन, कपाल फुलेको छ, भाइ टाढा भए पनि मन त्यहीँ डुलेको छ।